जसपाको संसदीय दलको नेता महेश बस्नेतहरूले छानिदिने हो भने अब नेकपाको संसदीय दलको नेता छानिदिनु पनि त हामी जानु पर्यो। रेशमजी, उहाँप्रति त्यो मेरो सम्मान कायम छ। उहाँ जेलबाट छुट्नुपर्छ। जहाँसम्म उहाँहरूले सत्तामा जाने भराइ होइन, पोलिटिकल के भन्छ सौदाबाजी, राजनीतिक सौदाबाजीको रूपमा राजबन्दीहरूलाई राजनीतिक सौदाबाजीको विषय बनाउनु इच्छा छ। मन्त्री खानु छ, कुरा छ मन्त्री खानु, त्यो पनि ओलीको एउटा बदनाम सरकारको, प्रतिगामी सरकारको, त्यसलाई काँध थाप्नु छ। त्यो बदनाम छ, भ्रष्ट छ, सङ्कटग्रस्त छ होइन, त्यस जनविरोधी छ, त्यसलाई गएर काँध थाप्नु छ। अनि दुहाई दिनु छ राजबन्दी पवित्र मान्छेहरू। नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। टिभी टुडे एचडीको यो विशेष कार्यक्रम चक्रव्यूहमा हामी समसामयिक राजनीतिको विषयमा सही र सठिक विश्लेषण गर्दै आएका छौँ र यो विकसित राजनीतिक घटनाक्रममा पछिल्लो समय कोरोना महामारीको ग्राफ चाहिँ नेपालमा यतिखेर डाउन भइरहेको जस्तो देखिन्छ। या परीक्षण नभएर हो, या हामीले परीक्षणको दायरासँगै अस्पताल जान मान्छेहरू हिचकिचाइरहेको। तुलनात्मक रूपमा हिजोको 10,000 15,000को तुलनामा आज 5-6,000 चाहिँ सङ्क्रमित देखिए तापनि मृत्युदर भने अत्यन्तै कम देखिएको छ। अर्थात् बिलो थर्ड डिजिट अर्थात् 100 भन्दा तल झरिसकेको अवस्थामा स्वास्थ्यको मापदण्ड पालना गर्नुपर्ने यस्तो विषम परिस्थितिमा राजनीति भने बडो तातेको छ र यो तातेको राजनीतिमा विभिन्न राजनीतिक दलहरूभित्र आफ्नै किसिमको अन्तर्सङ्घर्ष जारी छ। विशेषतः यतिखेर सबैको ध्यान नेकपा एमालेको चाहिँ विभाजन हुन्छ या एकता हुन्छ, किनभने हिजो मात्रै प्रधानमन्त्रीले जुन जारी गरेको एक किसिमको वक्तव्य छ, एक किसिमको उहाँले एकता आह्वान छ, त्यसमा चाहिँ अर्को पक्षधर त्यति सकारात्मक नदेखिरहँदा केही नेताहरू बाहेक यस्तो परिस्थिति नेकपा एमाले के हुन्छ यो भने वेट एन्ड सीमा छ। तर अर्को पार्टी यतिखेर विशेषतः प्रतिपक्ष रहेको जनता समाजवादी पार्टी भने फुटको सङ्घारमा पुगिसकेको जस्तो देखिन्छ। किनभने एउटा पक्ष जो संस्थापन रूपमा चाहिँ आफूलाई उभ्याएको थियो, महन्त ठाकुरको नेतृत्व भनौँ एउटा पक्ष राजेन्द्र महतोको नेतृत्वमा सरकारमा गएसँगै 2 नम्बर प्रदेशमा चाहिँ राजपाका नेताहरूलाई कारबाही गरिएको छ र जनता समाजवादी पार्टीले यतिखेर पूर्व राजपाका नेताहरू जो चाहिँ सरकारमा थिए तिनलाई हटाइसकेको अवस्थामा अब के हुन्छ, जसपा कसरी अगाडि बढ्छ लगायतको विषय र रेशम चौधरी लगायत विभिन्न विषयमा मधेसका मागहरू जसरी उठाइएको छ र राजेन्द्र महतोको अभिव्यक्ति यति किन गैर जिम्मेवारपूर्ण रह्यो लगायतका विषयमा कुराकानी गर्दैछौँ। आजको विशेष अङ्कमा हामीसँग जसपाका युवा पुस्ताका अत्यन्तै प्रभावशाली बौद्धिक व्यक्तित्व र जसपाको चाहिँ प्रचार विभाग प्रमुख एवं केन्द्रीय कार्यकारिणी सदस्य डम्बर खतिवडा आजको विशेष अङ्कमा हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। खतिवडाज्यू नमस्ते, वेलकम, यहाँलाई स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? कोरोनाले अति तपाईँलाई दुःख दियो भन्ने हामीले लगातार तपाईँसँग सम्पर्क गर्दा पनि यस्तो परिस्थिति बनिरहेको थिएन। कोरोना कसरी जित्नुभयो तपाईँले? एक होइन 2 चोटि लाग्यो भन्ने सुनेको थिएँ मैले, के हो खास? 2 चोटि त होइन, एकैचोटि हो। एकैचोटि है? हजुर। कति दिन लामो समय भयो, 16 दिनको बिहानदेखि म फ्रेस भएँ। मलाई असर देखिन थालेको 16 दिनको बिहानदेखि। कति दिनमा जित्नुभयो तपाईँले कोरोना? होइन, अलि असर त केही समय, विकनेस त लामो रहँदो रहेछ होइन। र पछिल्लो चरणमा म जचाउन गइनँ। 14 दिन कटेपछि खासै टेस्ट आवश्यक पर्दैन भन्ने डक्टरहरूको भनाइ थियो। मलाई फ्रेसनेस हुँदा 16 दिन भइसकेको थियो। करिब अरू 10-15 दिन विकनेसहरू रह्यो होइन। अहिले ठिक छ। यो कोरोनाले धेरै ह्याम्पर गर्छ, शरीरलाई धेरै विक बनाउँछ, देखेका छौँ हामीले। मान्छेहरूको मृत्युदर हेर्दा पनि देखिन्छ। सङ्क्रमण पनि सिधै छातीमा हान्ने, यसले चेस्टलाई हान्ने, फोक्सोलाई हान्ने, त्यसपछि निमोनिया सङ्क्रमण देखेर मान्छेको डेथै भएको जसम्म देखियो। त्यति भयावह हुँदो रहेछ त जुन अनुभव यहाँले पाउनुभयो? के कुरामा ख्याल गर्नुपर्दो रहेछ? मानिसहरूको भनाइ त फरक छ होइन। सबैमा एकै प्रकारको उस्तै खालको सिम्टमहरू देखिँदैन भन्ने छ। अब मेरो अनुभवमा चाहिँ यसको बारेमा जति पनि भ्रमपूर्ण कुराहरू, विभिन्न कुराहरू, यो केही होइन आदि इत्यादि होइन, हाछ्यौँ गर्दा पनि हुन्छ, अम्बाको पात खाँदा पनि हुन्छ भन्ने मोडेलको जुन कुराहरू गर्ने गरिन्छ त्यस्तो हेलचेक्राइ गर्नु नहुने रहेछ। यो नलागेको बेलामा मान्छेहरूले सोचेको भन्दा चाहिँ अलिक कठिन नै खालको रोग रहेछ र अहिले त ठिक छ नि स्वास्थ्यलाई? अहिले म ठिक छु। ल, अब तपाईँ ठिक हुनुभयो, राजनीति चाहिँ विशेष गरी तपाईँकै पार्टीभित्रबाट सुरु गरौँ, त्यसपछि अन्य विषयमा जाउँला। आज जनता समाजवादी पार्टी फुटको सङ्घारमा पुगेको जस्तो देखिन्छ। हजुर। अब फुटिसकेको हो भन्दा फरक पर्छ कि के हुन्छ?
अब जनता समाजवादी पार्टीको फुटलाई पहिलो कुरा चाहिँ हामीले कसरी बुझ्नुपर्छ भने यो पूर्व राजपा र पूर्व समाजवादीको फुट होइन। यताका मान्छे उता अलिअलि उताका यता अलिअलि हुन सक्लान् हैन। यसको हाम्रो मुख्य हामीमा कहाँबाट समस्या आयो अथवा यो मुभमेन्टको आन्दोलनको उद्देश्य के थियो भन्ने कुराबाट मात्रै यसलाई अलिकति पर्गेल्न सकिन्छ होला भन्ने मलाई लाग्छ। पहिलो कुरो हामीले नेपालमा एउटा नयाँ खालको राजनीतिक दल बनाउन चाह्यौँ हैन, शक्तिको रूपमा। स्थापित दुई ठुला दलहरू छँदै थिए, नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी। यद्यपि नेपाल कम्युनिस्ट पार्टीका थुप्रै समूह उपसमूह घटकहरू छन्, तर एकमुष्टमा भन्दा त्यो नेकपा नै हो। अब ती दुईटै भन्दा बाहेक अथवा विचारधारामा शास्त्रीय पुँजीवाद र शास्त्रीय साम्यवाद भन्दा फरक खालको हैन, एक प्रकारको 21औं शताब्दी सुहाउँदो समाजवादी चिन्तनमा आधारित पार्टी हामीले बनाउने प्रयत्न गर्यौं हैन। हामीले शासकीय स्वरूप, निर्वाचन प्रणाली र राजनीतिक प्रणालीमा पनि एउटा विकल्प दिने, अहिलेको संसदीय लोकतन्त्रको विकल्पमा प्रत्यक्ष सहभागितामूलक र समावेशी लोकतन्त्रको एउटा कन्सेप्ट अगाडि सार्ने। त्यसैगरी तपाईको यो के भने बहुसांस्कृतिकतावादमा आधारित हैन, पहिचान र अधिकारमा आधारित राज्यको पुनर्संरचना लगायतका मुद्दाहरू उठेर हैन, सीमान्तकृत समुदायहरूका आकांक्षाहरूको पूर्ति गर्ने हैन, पूरा गर्ने, सम्बोधन गर्ने र सँगसँगै चाहिँ राष्ट्रलाई सुशासित र समृद्ध पनि बनाउने भन्ने मोडेलको एउटा पार्टीको हामीले कल्पना गरेका थियौं। र यो पार्टी यो मिसनमा हाम्रो दावा के थिएन भने हामीले एउटा कांग्रेस कम्युनिस्ट जस्तै 60-70 वर्ष लगाएर एउटा सेटमा आइसकेको व्यवस्थित पार्टी बनाइसक्यौं भन्ने हाम्रो दाबी कहिले पनि थिएन। हामी एक किसिमको प्रयोगको चरणमा परीक्षणको चरणमै थियौं र परिपक्वता पनि भइसकेको थिएन। यद्यपि पछिल्लो एकतालाई हेर्नुहुन्छ भने त 1 वर्ष पनि मुस्किलले पुगेको थिएन जब समस्याहरू सुरु भयो। त्यस हुनाले यो एउटा परीक्षणकै क्रममा थियो। यसलाई चाहिँ अरू पार्टीहरूको जस्तो यो जसोपा ठुलो टुटफुट भएको एउटा परिपक्व भइसकेको जस्तो ठिक छ। यो तपाईहरुको एकतामै प्रश्न खडा गर्ने ठाउँ देखियो जस्तो लाग्छ के मलाई चाहिँ। अब कस्तो भयो भने हिजो अघिल्लो पटकको संक्रमणको बेला या अघिल्लो साल जुन लकडाउनकै पेरिफेरीमा चाहिँ सांसद अपहरणकै केसले गर्दाखेरि तपाईहरु रातारात चाहिँ एक भएको जस्तो देखिन्थ्यो। सिद्धान्त विचार भन्दा त्यो परिस्थितिले सिर्जना गरेको एउटा एकता थियो भनेर आज चाहिँ यो फुटको दोषी चाहिँ हो चाहिँ को त आज? दोषी भन्नाले त अब यो विश्लेषण पद्धतिमा भर पर्ने भयो र आफ्नो आफ्नो मुख्य कुरा के हो भने त्यो होइन, तपाईले भनेको होइन। त्यो कतिपयले भन्छन् ओलीले मिलाइदियो, ओलीले नै फुटायो भन्ने, त्यो होइन। ओलीले मिलाउनु भन्दा अगाडि नै हामी धेरै राउन्ड चाहिँ छलफलमा थियौं आन्तरिक रूपमा हैन। उहाँहरु एकतामा आउन इच्छुकै हुनुहुन्थ्यो। अझै तपाईलाई भन्ने हो भने नयाँ शक्ति र संघीय समाजवादी फोरमको एकता हुनुभन्दा पनि अगाडि हैन, संघीय समाजवादी फोरम, राजपा, नयाँ शक्ति र जनमुक्ति पार्टीको चतुर्कोणात्मक एकता गरौँ भन्ने पनि एक हदसम्म छलफल चलेको थियो। त्यसैले त बिल्कुल अप्रत्याशित घटना थियो ओलीले गराइदिएको भन्ने चाहिँ होइन। दोस्रो कुरा, अहिलेको विवाद फेरि त्यो एकतालाई गलत सिद्ध गर्दैन। एकताको उद्देश्य जुन थियो, एकताको मनसाय जुन थियो, एकताका जुन घोषणापत्रहरू थिए हैन, विधि विधानहरू थिए, नियमावलीहरू थिए, आचार संहिताहरू थिए, उद्देश्यहरू थिए, ती गलत साबित भएर अहिलेको फुट आएको होइन। अहिलेको फुट आउनुको मुख्य कारण चाहिँ हाम्रो केही साथीहरूमा ओली सरकारलाई हेर्ने दृष्टिकोणमा आएको मतभिन्नता हो। हामीले भन्यौं कि ओली सरकार 3-3.5 वर्षदेखि चलिरहेछ, हामी एउटा अपोजिसन पार्टी हो, हाम्रो विचार पनि उनीसँग त्यति धेरै मिल्दैन, उनी फरक धारका नेता हुन्, हाम्रो पार्टी फरक धारको पार्टी हो। त्यसैले अहिले ओली सरकार जुन हिसाबले बदनाम छ, भ्रष्ट छ, संकटग्रस्त छ, यस्तो बेलामा हामी अपोजिसन पार्टी बनाउन हिँडेको मान्छेहरूले ओलीका कदमहरूलाई साथ दिनु र काँध थाप्नु हुँदैन। त्यो विपक्षी दलको धर्म होइन। कहिले आयो तपाईहरुलाई? किनभने अघिल्लो पटक 2 बुँदामा सहमति गरेर हिजोको संघीय समाजवादी पार्टी अर्थात् उपेन्द्र यादव नेतृत्वको बाबुराम भट्टराईसँगको एकतापछि सरकारमा जाँदाखेरि पनि त यी विषयहरू त उठेकै थिए नि हैन र? त्यतिखेर पनि यी विषयहरू थिए, तर अहिलेको जति प्रखर थिएनन्। त्यतिखेर तपाईहरु जाँदा चाहिँ ठीक हुने, आज चाहिँ महन्तजीहरु जाँदा के गलत भयो? राजेन्द्रजीहरु जाँदा म त्यस भन्दैछु। त्यतिखेर प्रतिनिधि सभा विघटन गर्ने असंवैधानिक ढंगले त्यो काम ओलीले गरेका थिएनन्, एक नम्बर कुरा। त्यतिखेर ओली सरकार भर्खरै गठन भएको एउटा निर्वाचित नयाँ पार्टीको सरकार थियो। त्यतिखेर नेकपामा अहिलेको स्तरको टुटफुट विभाजनहरू
आइसकेको थिएन र नेकपाका थुप्रै नेताहरू प्रचण्ड माधव नेपाल लगायत थुप्रै नेताहरूले संविधान संशोधन मार्फत देशमा एउटा नयाँ राष्ट्रिय सहमतिको वातावरण बनाउन सकिन्छ, त्यसका लागि हामी पनि प्रयास गर्छौँ भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो हैन। त्यतिखेर संविधान संशोधन यदि चाहेको भए गर्नका लागि 2/3 सहजता थियो। अहिले मैले यी जुन चिजहरू भने अहिले त्यो कुनै पनि छैन। ओलीले 2 चोटि संसद विघटन गरिसक्नुभयो हैन। संविधान संशोधन गरिदिनुहुन्छ, कहाँबाट गरिदिनुहुन्छ? जबकि संविधान संशोधन गर्न संसदको 2/3 चाहिन्छ। एक त संसदै छैन, अर्को कुरा ओलीसँग 2/3 पनि अब छैन। त्यतिखेर त 2/3 थियो नि त चाहेको भए। तर अहिले त अध्यादेश मार्फत पनि गर्न सक्नु होला फेरि उहाँले। अहिले अध्यादेश मार्फत संविधान संशोधन त कति स्वीकार्य होला, कति मान्य होला हैन। अध्यादेशको आयु त 6 महिनाको हुन्छ हैन। 6 महिनाकै लागि त संविधान हुँदैन होला हैन। त्यसैले यो परिस्थिति फरक छ। यो परिस्थिति फरक भएको हुनाले अहिले ओलीलाई साथ दिने, काँध थाप्ने र प्रतिगमनको मतियार बन्ने र जनभावना जनतालाई को भावनामा पनि ठेस पुगेको छ अहिले ओलीप्रति। जनतामा एउटा ठुलो आक्रोश छ देशभरि अनि यस्तो आक्रोशको गानमा हामी किन पर्ने भन्ने साथीहरु त जानुभयो नि त भन्ने हाम्रो पार्टी फुटाइदिने सरकारमा हिँड्नु त यो हाम्रो मुख्य दृष्टिकोण हो अहिले हैन। हामी ओली प्रतिगमनको मतियार कुनै पनि हालतमा हुन सक्दैनौँ। पार्टीको स्ट्यान्ड यो हो, पार्टीको बहुमतको निर्णय पनि हो, यो माइनेटै छ यसको हैन। तर उहाँहरू चाहिँ पार्टीको यो स्पिरिट भन्दा बाहिर गएर साथीहरू चाहिँ बालुवाटार धाउने हैन, शीतल निवास राति जाने अनि मन्त्रालयको बार्गेनिङ गर्ने, यो देऊ त्यो देऊ भन्ने, मन्त्रीको सङ्ख्या बढाइदेऊ भन्ने जस्ता कामहरूमा चाहिँ लाग्नुभयो। त्यसको के होला भन्दा त्यसको 3टा फ्याक्टर मैले देख्छु। यद्यपि उहाँहरू अब मन्त्रीमा गइसक्नुभयो, उहाँहरू कारबाहीमा परिसक्नुभयो। जो कारबाहीमा पर्न बाँकी हुनुहुन्छ, अब मन्त्री ओली सरकारको मन्त्रीमा जाने सबै मानिसहरू कारबाहीमा पर्छन् भनेर नीतिगत निर्णय पार्टीले गरिसकेको हुँदा ती सबै मान्छेहरूको बारेमा कारबाहीको प्रक्रिया अगाडि बढ्छ हैन। त्यस हुनाले उहाँहरू गइसक्नुभयो। तर मलाई के लाग्छ भने यसको किन यस्तो घटना भयो? आखिरी हिजो पुस 5 गते ओलीले पहिलो प्रतिगमन गर्दा त हामी संयुक्त रूपमा आन्दोलनमा थियौँ। देशभरि ठुल्ठुला आमसभाहरू भयो। यो पार्टीको आह्वानमा राजेन्द्र महतोजी स्वयं चाहिँ के भने रत्न पार्कको आमसभामा सम्बोधन गर्न जानुभएको थियो। अरू थुप्रै ठाउँमा जनकपुर जानुभएको थियो, राजविराज जानुभएको थियो, महन्त ठाकुर चाहिँ तपाईँको भैरवा जानुभएको थियो भने त्यो मोमेन्टमा पनि हामी सँगै थियौँ। जब अदालतले तपाईँको फागुन 11 गतेको फैसला गर्यो त्यसपछि उहाँहरूको चाहिँ ओलीसँगको निकटता चाहिँ बढ्दै गयो। यसका 3टा कारणहरू छन् भन्ने मलाई लाग्छ। एउटा कारण त स्वयं हाम्रो साथीहरूको मनमा मन्त्री खाने लोभ, लालच हुन्छ नि, पदीय लोभ पलायो त्यो बिचमा, एउटा कारण। दोस्रो कारण ओलीले वाञ्छित अवाञ्छित खालका लोभ लालचहरू पनि धेरै दिए, फकाउने किन्ने मोडेलका कामहरू पनि गरे हैन। दोस्रो कारण त्यो मलाई लाग्छ अब सङ्कटग्रस्त प्रधानमन्त्रीले आफ्नो सरकार जोगाउन हरेक वाञ्छित अवाञ्छित कर्म गर्नुपर्छ, त्यो त उसको धर्म नै हो, त्यो त चाणक्य नीति हो, सामदाम दण्डभेद हो भन्ने पनि एउटा दृष्टिकोण छ। त्यो पनि म स्वीकार गर्छु। तर मलाई के लाग्छ भने सभ्य लोकतान्त्रिक मुलुकहरूमा चाहिँ त्यस्तो हुँदैन। कि त त्यो पार्टीले ओभरअल उसलाई चाहिँ डिसिजन गरेर राजनीतिक रूपमा काँध थाप्छ, समर्थन गर्छ, कि त पार्टीले गर्दैन भने कुनै एउटा पक्षलाई टुटाएर फुटाएर फकाएर पैसा दिएर पद दिएर लोभ दिएर लाने काम चाहिँ सत्ता पक्षले गर्नु लोकतन्त्रमा त्यो पनि एक प्रकारको अनैतिक कामै हो हैन। ओलीले त्यो गर्नुभयो। अनि तेस्रो फ्याक्टर पनि भयो। तेस्रो फ्याक्टर अब त्यो नभनौँ कि कसैले न कसैले अदृश्य रूपमा उहाँहरूलाई मिलाइदिन चाहिँ बडो भित्रभित्रै मेहनत गर्यो। एकातिर हाम्रो साथीहरूको लोभ, अर्कोतिर ओलीको प्रलोभन र अर्कोतिर अदृश्य हातको मिलन गराइदियो। त्यो 3टा चिजहरूको संयोगले गर्दा साथीहरू पार्टीको राजनीतिक लाइनबाट, कर्तव्यबाट, सिद्धान्त विचार र एजेन्डाबाट च्युत हुनुभयो र फस्नुभयो। उहाँहरूको राजनीतिक जीवन बर्बाद भयो भन्ने लाग्छ मलाई। तपाईँहरूले बर्बाद भन्दै हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई कारबाही गरिरहनु भएको छ। उपेन्द्र यादवजीहरूलाई कारबाही गर्ने कुराहरू, उहाँहरूले कारबाहीका पत्रहरू बाहिर आए। हेर्नुहोस्, तपाईँहरूले उहाँहरूलाई कारबाही गर्ने निर्वाचन आयोगमा तपाईँहरूले दिनुभयो, उहाँहरूले दिनुभयो, अस्वीकार गरिदियो। यो भएको चाहिँ के हो? आधिकारिक हो को? तपाईँहरूको छ ल भन्नुहोस् त। यो बहसमा म कुनै चर्को कुरा गरेर दाबी गर्न चाहन्न। देशको प्रचलित ऐन कानुन र परम्परा बमोजिम जे हुन्छ त्यही हुन्छ।
देशमा निर्वाचन आयोग छ, मानेन नि त निर्वाचन आयोगले तपाईँहरूको पत्रलाई। के मानेन? खै त तपाईँहरूको आधिकारिक हो कि होइन? त्यो त डिसिजनै भएको छैन नि त। डिसिजन भएर पत्र पठाइसक्नुभयो, तपाईँहरू दुवै पक्षले मानेन, कसैलाई पनि मानेन भन्ने कुराहरू त बाहिर आएन। होइन, त्यो कुरा गलत होइन। अहिले हामीहरूले आफ्ना दाबीहरू त्यहाँ निवेदन दिएर दर्ता मात्रै गरेका छौँ। निर्वाचन आयोगले कुनै डिसिजन लिएको छैन। र हाम्रो विश्वास के हो भने पार्टी भनेको बहुमत पक्ष हो। पार्टी भनेको त सर्वसम्मत हो पहिला कुरा त, होइन? तब जब सर्वसम्मत हुन सक्दैन भने बहुमत पक्ष नै पार्टी हो, होइन? र पार्टी केन्द्रीय समितिको बहुमत हामीसँग भएको हुनाले चाहिँ हामीले गरेको डिसिजन नै बहुमतको तपाईँसँग बहुमत छ? बहुमत छ। तर यो सांसदहरूमा चाहिँ अल्पमत जस्तो पनि देखियो। 20 जना संसदीय दल पार्टीको व्हिपमा चल्नुपर्ने दल हो। संसदीय दल दलीय व्यवस्थामा पार्टीको केन्द्रीय समितिसँगले जे निर्णय गर्छ त्यसको एउटा विङ्सको रूपमा संसदीय दलले काम गर्नुपर्छ। संसदीय दलको बहुमत पार्टीको बहुमत हुँदैन। यो संसारभरिको नियम हो, बुझ्नु होला। र अर्को कुरा त्यो जुन साथीहरू 20 जना उता छ भने त कन्स्ट्यान्ट सङ्ख्या पनि होइन। जस्तो संसदमा मतदान गर्दा त 15-15 भएको थियो नि त, होइन? त्यसैले त्यो 20 भनेर जुन दाबी गरिएको छ त्यो कतिको वैध छ भन्ने कुरा तर पनि छ। उहाँहरू चाहिँ डोलेश्वर रिसोर्ट पुगिरहँदा 20 जना छ हामीसँग भने संसद दलको नेताहरू नै उहाँहरूले चाहिँ राजेन्द्र महतोलाई अगाडि सार्नुभयो। त्यो पनि फेरि पार्टीको बैठक होइन, रिसोर्टमा गएर गर्नुभयो। यो कति वैधानिक हो? त्यो त हेर्नुहोस्, अब हामीले एउटा जिस्किने मोडेलमा भन्ने गर्छौँ, होइन? इन्फर्मल भाषामा कि अब जसपाको संसदीय दलको नेता महेश बस्नेतहरूले छानिदिने हो भने अब नेकपाको संसदीय दलको नेता छानिदिनु पनि त हामी जानु पर्यो होला नि त। त्यस्तो पनि काहीँ हुन्छ र दुनियाँमा? तर उहाँहरूले सांसदै लगेर लुकाइदिनु भयो नि त तपाईँहरूको। त्यो दिन त सायद त्यो त अनैतिक राजनीति गर्नेहरूले के गर्छन्, के गर्दैनन्, अब त्यो त राज्यले कारवाही गर्नुपर्ने हो खोजी नीति गरेर, होइन? एउटा सभ्य लोकतान्त्रिक समाजमा त देशको प्रचलित ऐन कानुन मूल्य मान्यता परम्परा विपरीत कसैले कर्महरू गर्छ भने त्यसलाई अनुगमन गर्ने, रेगुलेट गर्ने, पनिस गर्ने चाहिँ संस्थाहरू हुन्छन् होला, हुनुपर्छ होला। डक्टर कतिवटा ज्यू मलाई भन्नुहोस् त, अहिले उहाँहरूले विशेष गरी मधेसको माग र हाम्रो संविधान संशोधनको विषय र केही लगाइएका झुटा मुद्दाहरूको सवालमा रहेर हामी सरकार अर्थात् केपी ओली हाम्रा मागप्रति सकारात्मक र गर्छु भन्ने प्रतिबद्धता देखाएको कारणले गर्दा हामीले उठाएको माग जसले सम्बोधन गर्छ त्यसलाई समर्थन गर्छौँ भन्ने हाम्रो तर्क रह्यो भनेर उहाँहरूको दाबी छ। तपाईँहरू यसो हेर्दाखेरि तपाईँहरू त्यो मागप्रति चिन्तित नभएको, उहाँहरू बढी चिन्तित भएको, तपाईँहरू मुद्दाहरू फिर्ता गर्ने सवालमा चिन्तित नभएको, उहाँहरू चाहिँ रेशम चौधरीलाई छुटाउने सवालमा चाहिँ बढी केन्द्रित भएको या छुटाउनु पर्छ भन्ने अडान लिएको। आज मुद्दा फिर्ता थारूवानले पनि एउटा सहमति गरेर थारू कल्याण। उहाँहरू रेशमजी जेलबाट छुटेपछि मन्त्री हुनुभयो कि हुनुभन्दा अगाडि नै हुनुभयो? अहिले नै भइहाल्नु नि, उहाँ त भित्र मुद्दै छ। उहाँहरूको वचनमा कति दम रहेछ त? त्यसलाई परीक्षण गरिरहनु पर्छ र? हामी उधारो गर्दैनौँ, नगद गर्छौँ भन्दै हुनुहुन्छ। आफ्नो पार्टीको सांसद जेलभित्र छ, होइन? अनि मुद्दा बनाएको छ सम्पूर्ण राजबन्दीहरू रिहाई हुनु पर्यो। राजबन्दीहरू रिहाई भएका छैनन्। अनि तपाईँको के हो भने मन्त्रीको शपथ खान हतारो छ भने त्यो वचनमा कति दम छ र त्यसको विश्लेषण गरिरहनु पर्यो। तपाईँलाई पूर्व अनुमान थियो यी पदका लोभी हुन् भन्ने? होइन, मान्छे भनेको हेर्नुहोस् एउटा विचित्रको प्राणी हो। अलिअलि अनुमान त थियो, तर यो स्तरमा यति छिटै गर्नुहुन्छ भन्ने चाहिँ थिएन। तर फेरि मान्छेलाई एउटा के भने मान्छे भनेको त एउटा यस्तो प्राणी हो कि राम्रो भनेको मान्छे नराम्रो पनि निस्किन सक्छ, नराम्रो भनेको मान्छे राम्रो पनि निस्किन सक्छ। त्यसैले मान्छेको वास्तविक मूल्याङ्कन त मृत्युपछि मात्रै हुन्छ। महन्त ठाकुर राजेन्द्र महतोहरूले रेशम चौधरीलाई यसपटक बलिको बक्रा बनाएको हो त? त्यसो भए त्यो भन्न म चाहन्न। त्यो भन्न किन म चाहन्न भने रेशमजी थरुवाट आन्दोलनको एउटा अहिले पनि योद्धा हो। उहाँ जेलमा हुनुहुन्छ। उहाँलाई टिकापुर क्षेत्रको कैलालीको कति नम्बर क्षेत्र हो? 1 नम्बर क्षेत्रको जनताले अत्याधिक बहुमतले जिताएका हुन्। उहाँ यो देशको एउटा निर्वाचित जनप्रतिनिधि हो। उहाँप्रति त्यो मेरो सम्मान कायम छ। उहाँ जेलबाट छुट्नुपर्छ। उहाँ राजबन्दीको एउटा हो, आस्थाको बन्दी हो र आस्थाको बन्दीलाई राजनीतिक तवरले नै रिहा गरिनुपर्छ भन्ने अहिले पनि मेरो व्यक्तिगत पनि र पार्टीको पनि दृढ मत छ। जहाँसम्म उहाँहरूले सत्तामा जाने भर्याङको होइन, पोलिटिकल के भन्छ सौदाबाजी, राजनीतिक सौदाबाजीको रूपमा राजबन्दीहरूलाई राजनीतिक सौदाबाजीको विषय बनाउनु इच्छा छ। मन्त्री खानु छ, कुरा छ मन्त्री खानु, त्यो पनि ओलीको एउटा बदनाम सरकारको, प्रतिगामी सरकारको, त्यसलाई काँध थाप्नु छ। त्यो बदनाम छ, भ्रष्ट छ, सङ्कटग्रस्त छ, होइन? त्यस जनविरोधी छ, त्यसलाई गएर काँध थाप्नु छ।
अनि अनि दुहाई दिनु छ राजबन्दी पवित्र मान्छेहरूको, होइन, शहीदहरूको, आन्दोलनकारीहरूको, जेलमा परेका मान्छेहरूको, मुभमेन्टको, होइन, यो सौदाबाजी चाहिँ एउटा घटिया स्तरको सौदाबाजी हो। सरकारले गरेको विशेष गरी ओलीले चाहिँ मधेसको मुद्दाको सवालमा, नागरिकताको सवालमा गरेको विषयमा तपाईँहरूको विमति हो त त्यसो भए? नागरिकताको बारेमा के छ र अहिले? नागरिकता भनेको त संसदबाट पारित नहुन्जेल लागू नै हुँदैन। नागरिकता भनेको 6 महिनामा दिइसक्ने चिज हो र। अध्यादेशको आयु कति हुन्छ? तर उहाँहरूले त दीपावली मनाउनु भयो नि त तराईमा। त्यसको केही अर्थै छैन, त्यो अज्ञानता हो। अध्यादेशको आयु 6 महिनाको हुन्छ, यदि त्यो पनि मुद्दा परेन भने मुद्दा परिसक्यो। त्यसैले त्यो अध्यादेश अहिले कार्यान्वयनमा जाँदैन। त्यसलाई ऐन बनाउनको लागि पार्लियामेन्ट छैन, पार्लियामेन्ट विघटनलाई उहाँहरूले समर्थन गर्नुभएको छ, होइन। अनि अब तपाईँको नागरिकता त 6 महिनामा हल हुँदैन। 6 महिनाभित्रै सबै मान्छे 16 वर्ष उमेर पुगेर भ्लाटभुट नागरिकता लिइसक्छन् अनि यसलाई क्लोज गरिदिउँ भन्ने त कुरा होइन। यो त नागरिकता भनेको त दिगो कुरा हो, त्यो वर्षौँसम्म जाने पुस्तौँसम्म जाने कुरा हो, होइन। कतिपय जन्मसिद्धको सन्तान आज जन्मेलान्, 16 वर्षपछि उनीहरू नागरिकता क्लेम गर्न जालान् भनेपछि त्यो त कहाँ संशोधन भएर आउनुपर्छ त? त्यो संशोधन भएर आउनुपर्ने चिज त ऐनमा हो, होइन। एउटा दिगो ऐन कसले पारित गर्न सक्छ? पार्लियामेन्टले पारित गर्न सक्छ। यति चिज उहाँहरूलाई थाहा छैन भने मैले के भन्नु? अब जनताले बुझ्लान्, तर मधेसका जनताहरू जहिले पनि भोटर ब्याङ्कको रूपमा चाहिँ भए, ती आन्दोलन भन्यो भने ज्यान फाल्न तयार छन्। तर नेता त्यहाँ त्यो या भनौँ त्यो तराई भेग, त्यो भेगले पायो, जहिले पनि तराई उपक्षमा पर्यो, राज्यले हेरेन, विभेद भयो भन्ने एउटा आवाज छ। हेर्नुहोस् डम्बर खतिवडाज्यू, आज त्यहाँको दुईटा शीर्ष नेताहरूको कुरा गर्ने भने एकातिर उपेन्द्र यादव र अर्कोतिर महन्त ठाकुर, त्यहाँ जातीयताको विषय, क्षेत्रीयताको विषय कति लागू भयो अहिलेको यो घटनाक्रममा तपाईँहरूको यो पार्टीभित्र? या यादव या गैर यादवको विषय पनि बाहिर आयो? हेर्नुहोस्, म त्यसरी विश्लेषण गर्न चाहन्न। उहाँहरूको मनोविज्ञानमा त्यो कुरा छ, मधेसमा छ त्यो विषय। अहिलेको मुख्य कुरा त्यो होइन। अहिलेको मुख्य कुरा ओली प्रतिगमनको मतिहार हुने कि नहुने, बस यति मात्रै हो। अहिले यादव नन यादवको मुद्दै होइन र अरू मधेस र पहाडको पनि मुद्दै होइन। पहाडको जनजाति, पहाडको दुर्गमवासी के कर्णाली क्षेत्र आज मधेसभन्दा पनि पछाडि छ नि मानवीय विकास सूचकाङ्कमा। त्यो त मधेस त होइन भने काठमाडौँ केन्द्रित एकात्मक केन्द्रीकृत सत्ता जुन हाम्रो देशमा 250 वर्ष रह्यो, होइन, त्यसले त मधेसलाई पनि अपमान गर्यो, अरू कर्णालीलाई पनि अपमान गर्यो, सुदूरपश्चिमलाई पनि अपमान गर्यो, लिम्बुवानलाई पनि अपमान गर्यो, या विकासको एउटा प्रक्रियामा ल्याएन। राणा शाह पछिल्लो चरणमा पञ्च र तिनै राणा शाह पञ्चको उत्तराधिकार जस्तो बनेका काङ्ग्रेस र कम्युनिस्टहरूले काठमाडौँ सेन्ट्रिक र आफ्नो निर्वाचन क्षेत्र सेन्ट्रिक इकोनोमी, अर्थतन्त्र र विकासको जुन ढाँचा चलाए, त्यसले देशका धेरै समुदाय क्षेत्रहरू चाहिँ के भए त सीमान्तकरणमा परे, अल्प विकासमा परे। त्यो समस्या हल गर्न पो यो पार्टी बनेको त। यो पार्टी थोडा यादव र नन यादवको कुरा गर्न बनेको हो। तर त्यस्तो देखियो। अब मलाई भन्नुहोस् न, कतिवटा ज्यू, अहिले पनि एउटा मनमा लागेको प्रश्न र तपाईँहरूलाई पनि लाग्छ होला, तपाईँहरूका लाखौँ कार्यकर्तालाई लागेको विषय, पार्टीको मूलको कसले भनेको कुरा हामीले पत्याउने। आज तपाईँहरूले चाहिँ केन्द्रमा एउटा पार्टी एउटा पक्ष सरकारमा गयो, तपाईँहरूले 2 नम्बर प्रदेशमा चाहिँ सरकार नै परिवर्तन गर्ने कि त्यहाँबाट मन्त्रीहरू समेत निकाल्ने कुरा गरिसक्नु भएको छ। 2 नम्बर प्रदेशमा सरकार बचिरहन्छ या नयाँ एलायन्समा काङ्ग्रेससँग साँठगाँठ गरेर या काङ्ग्रेससँगको एलायन्समा त्यहाँ एक्सरसाइजहरू हुँदैछ, त्यहाँको कुरा अहिले ठ्याक्कै म भन्न सक्दिनँ। उपेन्द्र यादवजी जनकपुरमै हुनुहुन्छ नि अहिले। उहाँ आएपछि सोध्न सकौँला, अथवा त्यही 2 नम्बर प्रदेशकै पार्टी जिम्मेवारी लिएको कुनै साथीले त्यहाँको सबै घटनाक्रम भन्न सक्नु होला। हाम्रो त फेडरल सिस्टमको पार्टी हो, होइन। केन्द्रमा हाम्रो साझा नीति हुन्छ, प्रदेशहरूमा चाहिँ आफ्नो हुन्छ। यो पनि हामीले बुझ्नुपर्छ कि है, हाम्रो त्यस्तो खालको पार्टी हो। त्यस हुनाले म जुन प्रदेशसँग बिलोङ्स गर्छु त्यो प्रदेशको बारेमा मैले भन्न सक्छु, अनि केन्द्रको बारेमा मैले भन्न सक्छु, होइन। अरू प्रदेशको कुराहरू गर्दा अब डिटेल्समा है केही साङ्केतिक कुरा त गर्न सकौँला, तर डिटेल्समा चाहिँ त्यही प्रदेशको साथीहरूले भन्न सक्नुहुन्छ। अब अहिले पछिल्लो समय तपाईँहरूको पार्टीको आधिकारिक धारणा हो कि व्यक्तिको आधिकारिक धारणा हो? सरकारको उप प्रधानमन्त्री रहनुभएको एउटा अब उहाँको अभिव्यक्ति यतिखेर भाइरल भयो, विशेष गरी उहाँले बोलेकै विषय हो कि शपथ ग्रहण लिएसँगै पदभार गरिरहँदाखेरि उहाँले वक्तव्य या आफ्नो भनाइ बाहिर ल्याउनु भयो कि यो देश बहुल राज्य सहितको राष्ट्र हो भन्नुभयो। त्यस्तो हो र? त्यस्तो उल्टो सुन्नुभयो होला तपाईँले, त्यस्तो भन्नुभयो? बहुल मैले सुनेको छुइनँ उहाँकै मुखबाट के भन्नुभएको, होइन।
मैले त्यति ध्यान दिइनँ पनि त्यो। होइन त भन्नु नि त आज यो बहुल देश सहितको राज्य हो हाम्रो कि पार्टीको राष्ट्र सिद्धान्त हो कि- के हो भने सुन्नुहोस् भन्नुहोस्, हाम्रो पार्टीको भनाइ के हो भने राष्ट्र, राज्य, देश जस्ता शब्दहरूको अन्तर्यमा केही न केही भिन्नता हुन्छ। देश भनेको एउटा टेरिटोरियल होइन, हो भूगोलभित्र चाहिँ जनसङ्ख्या पनि हुनु पर्छ नि त। भूगोलभित्रको जनसङ्ख्या र त्यसको अन्तर्राष्ट्रिय निकोनिसन हो होइन। मेचीदेखि महाकालीसम्म, हिमालयदेखि 10 गजासम्म नेपाल भन्ने देश छ। त्यहाँ 3 करोड मान्छे बस्छन्। त्यो संयुक्त राष्ट्रसङ्घको सदस्य पनि छ। विश्वका 200 बढी देशहरूमध्ये नेपाल पनि एक हो भन्ने जुन हाम्रो मान्यता छ नि, त्यो भनेको देशको कन्सेप्ट हो। अब राज्य भनेको चाहिँ के हो भने राज्य भनेको चाहिँ त्यो देश चलाउन बनेको मेकानिजम होइन। संसद, अदालत, सेना, प्रहरी, कर्मचारी तन्त्र, राष्ट्रपति, प्रधानमन्त्री अनि यिनीहरूका इन्स्टिट्युसनल प्रोसेसहरू होइन, यी चाहिँ के हुन् त राज्य हुन्, स्टेट हुन्। अनि त्यो देशभित्र र त्यो राज्यले शासन गरेको क्षेत्रभित्र बसोबास गर्ने आम जनताको क्यारेक्टर, जनताको भाषा, जनताको संस्कृति, जनताको मनोविज्ञान, जनताको जनजीवन होइन, जनताले मान्ने चाडपर्वहरूको जुन समष्टि हुन्छ त्यो चाहिँ राष्ट्र हो होइन। यी 3टा शब्दको अर्थ फरक छ। त्यसैले हाम्रो देश चाहिँ एउटै राष्ट्र भएको राज्य होइन। यो त हाम्रो पार्टीको नीति नै हो। उहाँले के बोल्नुभयो मलाई थाहा छैन, महतोजीले सुन्नु भएन मैले ध्यान पनि दिनँ त्यो। तपाईँहरूको पार्टीको त्यही मैले भने तपाईँहरूको हाम्रो पार्टीको सिद्धान्त चाहिँ के हो या भनौँ तपाईँहरूको भने त्यो नेपाल एउटा विधानमै छ। बहुसांस्कृतिकता भएको मुलुक हो, बहुराष्ट्रियता भएको मुलुक हो होइन। बहुराष्ट्रियता राज्य पनि हाम्रो बहुराष्ट्रिय छ, कन्ट्री देश मुलुक पनि हाम्रो के छ बहुराष्ट्रिय छ। त्यसैले बहुराष्ट्रिय राज्यको अवधारणामा नेपाल राज्यलाई पुनर्संरचना गर्ने हो भने होइन, यहाँका जाति, भाषा, धर्म, संस्कृति, इतिहास, मूल्य, मान्यता, परम्परा, सम्पदा होइन, तर सबै चिजहरूले न्याय हेर्दाखेरि त पाउँछ, डेमोक्रेसी 2200 राज्य हिजोको जातीयताको कुरा पो तपाईँहरूले गर्नुभयो त। बहुसङ्ख्यक राज्य, बहुसङ्ख्यक भनौँ न प्रदेशका पो कुरा गरे जस्तो या राज्य देश नै अलग बनाउने जस्तो तपाईँहरूको अभिव्यक्ति पो सुन्नमा आयो त। यो त कसरी यो तपाईँहरूले यो बहुराष्ट्रिय बहुराज्य जस्तो अमेरिकालाई के भन्नुहुन्छ त? अमेरिकामा 50 वटा राज्य छ अनि त्यसको देशको नाम नै संयुक्त युनाइटेड स्टेट अफ अमेरिका छ होइन। युनाइटेड भनेको के संयुक्त, के को संयुक्त? 50 वटा राज्यहरूको संयुक्त। संयुक्त भएपछि के भयो? त्यो फेडरल भयो होइन। अनि अमेरिका टुटेको छ कि झन् बलियो भएको छ? स्विजरल्यान्डको कुरा गरौँ, स्विजरल्यान्डमा 26 वटा राज्य छ होइन, 26 वटा क्यान्टोनहरू छ। अनि 26 वटा राज्यहरूको सङ्घको रूपमा के हुन्छ? स्विजरल्यान्ड हुन्छ। अझ तपाईँलाई भने स्विजरल्यान्ड भन्ने नाम बनेको छु नि, जुन नाम, त्यो नाम अहिले म ठ्याक्कै नाम त भन्न सक्दिनँ। तिनै प्रदेशहरूको एउटा एउटा अक्षर निकालेर बनाएको छ त्यो। यस होइन, डब्लु, वन्डरल्यान्डबाट डब्लु यसरी होइन, यु, उरीबाट यु, यसरी निकालेर त्यो नाम बनाएको छ स्विजरल्यान्ड भन्ने नाम। अनि स्विजरल्यान्ड संसारको एउटा राम्रो बलियो स्ट्रङ मुलुक, ठुलो त होइन तर एउटा धनी सुन्दर मुलुक मानिन्छ कि कमजोर मुलुक मानिन्छ? राम्रो इकोनोमी भएको देश हो त्यो होइन। अनि तपाईँ कसरी यो तर कन्सेप्ट तपाईँहरूको सोचलाई चाहिँ आज अब यो विभाजनकारी सोच, देशलाई विखण्डन गर्ने विखण्डनकारी सोच पो भन्न थाल्छन्। अब देशको बहुसङ्ख्यकले त्यही भन्छन्, हिजो हामीले चाहिँ राज्य टुक्रेको राज्यलाई चाहिँ एक बनायौँ, एउटा राष्ट्र बनायौँ हामीले। आज यो राष्ट्रलाई चाहिँ बहुराज्यमा लग्ने, फेरि फुटाउनेतिर लग्ने, भोलि गएर फेरि यसलाई विलय गराउनेतिर पो हो कि भन्ने त विलय गराउने? कोसँग विलय गराउने? भारतसँग, बिहारतिर, उत्तर प्रदेशतिर। यस्तो केटाकेटी कुराहरू हो यो। केटाकेटी कुराको के तर्क गर्ने होइन? केटाकेटी भनेर अन्यथा नलिनु। अहिले चाइल्डहुडमा भएको मानिसहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ एउटा भन्ने एउटा थेगो जस्तो छ नि हामीले, त्यो अर्थमा मात्रै मैले भने हो कि कुनै पनि मानिसले आफ्नो देश होइन, आफ्नो यो देशभित्र न्याय भएन, यो देशभित्र डेमोक्रेसी भएन, यो देशभित्र स्वशासन भएन, यो देशभित्र सुशासन भएन, यो देशभित्र स्वायत्तता भएन, यो देशभित्र राम्रो प्रकारको पावर डिसेन्ट्रलाइजेसन भएन, भाषिक अधिकार भएन, सांस्कृतिक अधिकार भएन भन्ने पो हाम्रो माग हो त। यो देश सिद्ध्याएर त किन के गर्न सिद्ध्याउने? यो देश सिद्ध्याएर हामीहरूलाई फाइदा हुन्छ के फाइदा हुन्छ?
तपाईहरुको नीति त्यस्तो हैन हैन, एक हुँदै प्रदेश होइन, एक प्रदेश त्यो बनाउने, हुँदै अलग होइन। लग्ने त्यो यी किसिमका बाहिरहरू आउँछन्। अब हो त्यो यो तपाईँ बस्तीमा मल्टिकल्चरल उहाँ जसलाई बहुराष्ट्रियता भन्ने शब्दसँग आपत्ति छ भने होइन उहाँहरूले बहुसांस्कृतिकतावाद भन्न सक्नुहुन्छ। मल्टिकल्चरलिजम भन्नु र मल्टिनेसनल नेसनलिजम भन्नु खासै फरक कुरा होइन। बहुसांस्कृतिकतावादी दृष्टिकोण जस्तो क्यानाडाको संवैधानिक विशेषता भन्दाखेरि क्यानाडा पनि त एउटा फेडरल स्टेट हो नि होइन। उसले चाहिँ उसको संविधानमै यो चाहिँ बहुसांस्कृतिकतावादी देश हो, राज्य हो भनेर ल्याएको छ। हाम्रै संविधानमा लेखेकै छ नि, नेपाल एक बहुजातीय बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक मुलुक हो भनेर। अन्त किन लेखेको छ हजुर? नेपाल भन्ने देश एउटै राज्य एउटै राष्ट्र र एउटै मुलुक हो भने त्यो संविधानमा त्यो किन लेखेको? खैर यसको फेरि संविधानका व्याख्याहरूले विश्लेषण गर्नेछन्। अब मलाई भन्नुहोस्, नेकपा एमाले भित्रको अहिले अन्तरसङ्घर्षले देश यतिखेर भड्कालोतिर गएको जस्तो देखिन्छ। तपाईँ आफै पनि विश्लेषक, एउटा पार्टीको जिम्मेवार नेता, प्रधानमन्त्री ओलीको गन्तव्य चाहिँ के देखिरहनु भएको छ? म त्यस्तो उहाँको दुईटा हुनुहुन्छ। उहाँको जे योजनाहरू हो त्यो योजनाहरू अधिकांश त फ्लप भइसक्यो, जनताको आँखामा अनावृत भइसक्यो, त्यो बेनकाब भयो भन्छ नि, बेनकाब भइसक्यो। तथापि उहाँ आफ्नो एउटा उद्देश्यमा जबरजस्ती लागिरहनु भएको छ, अभिष्टमा। र उहाँको अभिष्ट म कहिले पनि कन्फ्युज छैन। हाम्रै पार्टीभित्र पनि ओलीलाई बुझ्ने बारेमा धेरै बहसहरू भए होइन। अरू बौद्धिक मिडियामा विभिन्न साथीहरूको होइन ओली एउटा 14 वर्ष जेल बसेको, डेमोक्रेसीको लागि लडेको, कम्युनिस्ट आन्दोलनबाट आएको, जनताको बहुदलीय जनवाद मान्ने, मदन भण्डारीको वैचारिक उत्तराधिकार ठान्ने मान्छेले डेमोक्रेसीलाई कसरी घात गर्न सक्छ भन्ने खालको एउटा सन्दर्भ छ। त्यो मैले थाहा नपाएर यो कुरा भनिरहेको होइन। तर मैले बुझेको ओली उहाँले लिएका नीतिहरू स्टेपहरू हेर्दाखेरि कन्टिन्युअसली उहाँ चाहिँ एउटा गाइडेड डेमोक्रेसी होइन को बाटोतिर हुनुहुन्छ, जसलाई चाहिँ विश्व राजनीतिमा समकालीन विश्व राजनीतिमा हुनसेन मोडेल होइन, कम्बोडियाको हुनसेन मोडेल, या अहिले साउथ एसियामा चाहिँ बङ्गलादेशको हाम्रो शेख हसिना मोडेल भन्ने गरिन्छ होइन। त्यो भनेको के हो भने डेमोक्रेटिक तरिकाले नै निर्वाचित हुने, सत्तामा पुग्ने होइन। सत्तामा पुगेपछि गैर संवैधानिक तवरले संविधान पनि विरोधी हुने गरी लोकतन्त्रका मूल्य मान्यता मर्म र विश्वव्यापी मान्यताहरू पनि खण्डित हुने गरी राज्यलाई कब्जा गर्ने, संवैधानिक निकायहरूलाई कब्जा गर्ने, सिस्टम भताभुङ्ग बनाइदिने, लथालिङ्ग बनाइदिने होइन। कुनै पनि कन्सेप्टमा देशलाई राज्यलाई पार्टीहरूलाई हिँड्न नदिने, राजनीतिक दलहरूभित्र पनि टुटफुट विखण्डन विभाजन लोभ लालच किनबेच यताउताको एउटा चाहिँ अनन्त श्रृङ्खला सिरी गरेर राजनीतिक दलहरूलाई जनताको आँखाबाट बदनाम गराइदिने होइन। सबैलाई एउटा जनआक्रोशको तारो बनाइदिने र त्यस्तै बेलामा रिसोर्स पनि कब्जा गर्ने होइन। रिसोर्स राज्यको रिसोर्स पनि कमिसन र भ्रष्टाचार बापत कब्जा गर्ने, अनि देशका ठुला व्यापारीहरूलाई पनि विभिन्न तरिकाले आफ्नो नजिक ल्याउने होइन। कर्पोरेट हाउसहरूलाई पनि नजिक ल्याउने। त्यसैले रिसोर्स कर्पोरेट हाउसबाट पनि रिसोर्स तपाईँको राज्य र कमिसन र भ्रष्टाचारबाट पनि रिसोर्स अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूबाट पनि त्यो एउटा सेन्ट्रलाइज गर्ने र आफ्ना उम्मेदवारहरूलाई अथाह पैसा दिएर एउटा जनआक्रोशको बेलामा पनि प्रशासन र पैसाको आडमा चुनाव जितेर फेरि आउने र चुनावको नाटक पनि रचिरहने। तर यस्तो खालको नाटक रच्ने कि जनता पनि कम्प्लिटली असन्तुष्ट छन्, इलेक्सन रिजल्ट पनि फेरि उसैको पक्षमा आउँछ, अनि देश पनि र डेमोक्रेसी पनि खत्तम हुँदै जान्छ। यस्तो खालको पोलिटिक्स संसारको धेरै देशमा चाहिँ अहिले देखिन थालेको छ। यस्तो शासन जस्तो मैले दुईटा उदाहरण तपाईँलाई भने कम्बोडियाको या बङ्गलादेशको। यही मोडेल रुसको पुटिनको मोडेल पनि हो। पुटिनको रुसको संविधानमा तपाईँलाई थाहा छ कि त्यहाँ पनि राष्ट्रपतिको चुनाव हुन्छ, तर कति वर्षदेखि कन्टिन्युअसली के गरिरहेछन्, उहाँले आफैले चलाइरहनु भएको छ, पुटिनले जितिरहेछन् होइन। एउटा डेमोक्रेटिक अमेरिकामा त्यस्तो हुन सक्छ, भारतमा त्यस्तो हुन सक्छ, भएको छ अहिलेसम्म, हुन सक्दैन नि भने। एउटा बेलायतमा यस्तो हुन सक्छ, सक्दैन नि भनेको। एउटा डेमोक्रेसी राम्ररी स्थापित भइसकेको देशहरूमा यो मोडेल लागू हुन सम्भव छैन। ओली हिटलर मोडेलमा जान्छन् भन्ने पनि कतिको भनाइ छ, तर मलाई चाहिँ उनको शैली चाहिँ हिटलरी हो, तर हिटलर मोडेलमा चाहिँ जाँदैनन् भन्ने मेरो बुझाइ छ।
किन हुनसेन मोडेल र हिटलर मोडेलमा थोरै भिन्नता हुन्छ। हिटलर मोडेलमा चाहिँ चुनाव जितेर सत्तामा गइसकेपछि आफैलाई राजा महाराजा घोषणा गरेर त्यो संविधानहरू डेमोक्रेसीको सबै सिस्टमहरू चुनाव गराउने कुराहरू सबै च्यातेर फालिन्छ। त्यो चाहिँ हिटलर मोडेल हो होइन, मुसोलिनी मोडेल हो। तर ओलीको मोडेल चाहिँ मेरो विचारमा हुनसेन मोडेल हो। तर नेपालका लागि सायद कम्बोडिया जाने उहाँ नै पहिलो प्रधानमन्त्री हो जस्तो पनि लाग्छ। उहाँ कम्बोडिया हेरेर आउनु भएपछि उहाँलाई पनि अलगै फिल भयो कि सायद। अब मलाई एउटा कुरा भन्नुहोस् त डम्बर खतिवडाज्यू, अहिले तपाईँले भन्नुभयो ओली आज कम्बोडियाको भन्ने कि अब यता गएर तपाईँ बङ्गलादेशी मोडलमा जाँदै हुनुहुन्छ भन्नुभयो। प्रधानमन्त्री चुनावको पनि रट्टान दिँदै हुनुहुन्छ, म लोकतन्त्रको पक्षधर हो, मैले लोकतन्त्र बचाउन खोज्या हो, चुनावमा जाने कुरा कहाँ अलोकतान्त्रिक हुन्छ र कहाँ प्रतिगमनकारी हुन्छ र भनिरहनु भएको छ। तर उहाँ अझ शक्तिशाली, अझ बढी कब्जाकारी, अझ बढी चाहिँ उहाँ चाहिँ भनौँ शक्ति केन्द्रित भइरहेको जस्तो पनि देखिन्छ। पार्टीभित्र उहाँका सहयोद्धाहरू या समकक्षीहरू जो जो थिए उहाँका ती सबै आज चाहिँ टाढा टाढा भए। आज उहाँ एकल देखिनुहुन्छ तर शक्तिशाली हुनुहुन्छ। अरूको पार्टीभित्रका पनि डराउनु पर्ने, संविधान पनि अब न्यायाधीशहरू पनि डराउनु पर्ने जस्तो देखिन्छ। भलै म माफ चाहला, संवैधानिक अङ्गहरूप्रति सर्वोच्चप्रति मेरो सम्मान छ। यस्तो परिस्थितिमा प्रधानमन्त्री ओली यति शक्तिशाली, यति धेरै दम्बी चाहिँ कसरी हुनुभयो, के लाग्छ तपाईँलाई? उहाँको मनोविज्ञान पहिलेदेखि त्यस्तै थियो। मान्छेहरूले नचिनेका मात्रै हुन्। उहाँ पहिलेदेखि एक किसिमको अहङ्कार, उच्च महत्त्वाकांक्षा र चाहिँ तपाईँको सेल्फ सेन्ट्रिक भन्छ नि, आत्मकेन्द्रित स्वभाव भएको मान्छे हो मेरो बुझाइमा। तर परिस्थितिले उहाँलाई सेन्टरमा नल्याएको हुनाले उहाँका महत्त्वाकांक्षाहरू चाहिँ जहिले पनि ओझेलमै तुष्टिकरण हुन पाएका थिएनन्, ओझेलमा बसेका थिए। यद्यपि उहाँ लामो समयदेखि विशेषतः उहाँको भिन्नै गुट, एउटा प्यारलल गुट बन्न थालेको चाहिँ 54 सालतिरबाट हो। जतिखेरदेखि उहाँले महाकाली सन्धि पारित गराउन मुख्य रोल गर्नुभयो र त्यस्तै तत्त्वहरूसँग उहाँको आन्तरिक साँठगाँठ भयो। त्यसपछि उहाँले रिसोर्सेस पनि पाउनुभयो र त्यसको आधारमा उहाँले एमाले पार्टीभित्र एउटा लामो गुटबन्दीको श्रृङ्खला गर्नुभयो 54 सालदेखि। अझ मलाई 54 सालको हाराहारीदेखि होइन, म त्यो एकदम नजिकबाट टाढा छु म उहाँबाट। तर उहाँका घटनाहरू, उहाँले गरिरहेका प्रवृत्तिहरू, उहाँले चलाइरहेका प्यारलल गुटहरू होइन, उहाँका मान्छेहरू, उहाँका मान्छेहरूका जीवनशैलीहरू, उनीहरू कस्तो समाज परिवारबाट उठेर आए, ती सबै चिजको काहीँ न काहीँनेरि म 54 सालदेखि अध्ययन गरिरहेको छु होइन। ती सबै अध्ययनहरूको आधारमा म के भन्न सक्छु भने उहाँले एउटा प्यारलल आफ्नो महत्त्वाकांक्षाका लागि एउटा प्यारलल प्रयास लामो समयसम्म गर्नुभयो र उहाँ सफल पनि हुनुभयो। 3टा स्टेपमा उहाँ सफल हुनुभयो कि। एउटा स्टेप एमालेको नवौँ महाधिवेशनमा माधव नेपाललाई हराउन सफल हुनुभयो। त्यसका लागि उहाँले वामदेव गौतम र झलनाथ खनाललाई प्रयोग गर्नुभयो, छडिक प्रयोग गर्नुभयो होइन। दोस्रो स्टेपमा उहाँले संसदीय दलको नेता हुने र राष्ट्रपतिलाई आफ्नै नजिकको आफूले जे पनि भन्ने मान्छेलाई दुधी ट्रम्प चाहिँ राष्ट्रपति बनाउन सफल हुनुभयो। उहाँको दोस्रो सफलता त्यो थियो भने तेस्रो सफलता चाहिँ प्रचण्डलाई झुक्क्याएर आधा आधा प्रधानमन्त्री खाने भन्ने नाममा पार्टी एकता गराएर प्राइम मिनिस्टर हुन सफल हुनुभयो। स्ट्राटेजिकल्ली उहाँको सत्तामा उदय हुनुको यो 3टा पोइन्ट छ। त्यसैले यो 3टा पोइन्टमा जो झुक्किए, लोभ लालचमा ओलीलाई सहयोग गरे, ओलीको उदयमा ती सबै मान्छे जिम्मेवार छन्। जस्तो प्रचण्डले आधा आधा प्रधानमन्त्री खाने लोभमै गर्नुभएको हो नि त होइन। त्यो नगर्नुभएको भए त ओलीको उदय हुने थिएन। आज उहाँले जतिसुकै गाली गरे पनि, ओली बदमास भयो, ओलीले बिगार्यो भने पनि आखिर ओलीलाई त्यो ठाउँमा पुर्याएको त उहाँले नै हो। उहाँ पनि दोषी हो त्यसमा। अनि उहाँले थाहा नपाएर पुर्याएको होइन त्यो होइन, लोभले फस्नु भएको होइन। हिजो अगाडि त्यसो भएको हुनाले यो 3टा स्टेप ओलीको राजनीतिक जीवनको ठुलो चातुर्यता, ठुलो सफलता हो। यो 3टै घटनाबाट उहाँले नेपालको समकालीन नेताहरूमा, उहाँका समकालीनहरूमा अरूलाई उछिन्नु भयो। उछिन्नु त भयो, राजनीतिक दाउपेचको हिसाबले उछिनेर उहाँ शक्तिशाली हुनुभयो, त्यसमा मेरो केही आपत्ति भएन। तर प्रश्न कहाँ हो भने कुनै एउटा राजनेता या राजनीतिज्ञ जब जसोतसो गरेर सत्तामा आउँछ, सत्तामा आइसकेपछि उसको कर्तव्य के हुन्छ? इतिहासप्रति, लोकतन्त्रप्रति, जनताप्रति, संविधानप्रति, भावी पुस्ताप्रति त उसका के रेस्पोन्सिबिलिटीहरू हुन्छन् नि होइन। ठिक छ, ओली कसरी मेनोभरिङ गरेर आउनुभयो त्यो पाटोलाई एकछिन थाती राखौँ। तर आइसकेपछि संविधानप्रतिको कमिटमेन्ट, संघीयताप्रतिको कमिटमेन्ट, गणतन्त्रप्रतिको कमिटमेन्ट, पार्टीका दलीय चरित्र सुधारको कमिटमेन्ट, दलहरूभित्रको लोकतन्त्र बलियो बनाउने कुरा,
विरोधी पक्ष र खेमाहरूलाई पनि साथमै लिएर हिँड्ने कुरा हैन, अनि देशको अर्थतन्त्र बलियो बनाउने यति धेरै तपाईले यी सब चिजमा त उहाँको रेस्पोन्सिबिलिटी थियो नि। हो, यो रेस्पोन्सिबिलिटी उहाँले पुरा नगरे बापत उहाँले जतिसुकै चातुर्य गरेर सत्तामा आउनु भएको भए पनि समयले, देशले, इतिहासले, जनताले उहाँलाई दण्डित गर्छ। तर अहिलेसम्म गर्न सक्नु भएन। 4-6 महिना भयो, पुस 5 गते पछि आज तपाईँ र म बहस गरिरहँदाखेरि झन्डै जेठको अन्तिममा हामी पुग्नै आँट्दाखेरि यो 4-6 महिनाको यो पिरियडलाई अझ बढी नजिकबाट हेर्ने हो भने प्रधानमन्त्रीलाई त कसैले पनि हटाउन नसक्ने जस्तो देखियो त। के हो, चाहे सङ्ख्यात्मक रूपमा चाहिँ अङ्कगणितमा संसदमा बहुमत नपुग्नु, पुगे पनि चातुर्य देखाएर उहाँसँगै बहुमत जस्तो देखिनु, अर्कोतिर संसद पुनर्स्थापना भएपछि उहाँले छोडिदिनु पर्थ्यो, उहाँले छोड्नु भएन। यसको पछाडि कारण चाहिँ के हो, को शक्ति चाहिँ लागेको छ, या उहाँ आफै यति धेरै चाहिँ जनताको लोकप्रिय भएर उहाँ अडिरहनु भएको कि पार्टीभित्रै यति धेरै उहाँसँग बहुमत हो कि? उहाँसँग पार्टीभित्रको बहुमत पनि छैन। उहाँको एक त उहाँको पार्टी नै 4 टुक्रा भइसक्यो हैन। संसदभित्र पनि उहाँले पाएको भोट भनेको 93 हो हैन। त्यो पनि बहुमत र ठुलो सङ्ख्या हुँदै होइन। त्यसपछि देशभित्र जनताको पनि उहाँलाई सपोर्ट छ जस्तो मलाई लाग्दैन। यद्यपि त्यो ठुलो पार्टी भएको हुनाले, त्यसका सङ्गठित सदस्यहरू भएको हुनाले उहाँहरूको प्रशिक्षण भेला, आमसभा झट्ट हेर्दा ठुलै देखिएला। तर त्यो पहिलाको जस्तो लोकप्रियता चाहिँ त्यो पार्टीको, उहाँको, जनताको बिचमा छ भन्ने मेरो सर्वेहरूले, मेरो बुझाइले चाहिँ देखाउँदैन। आई लभ यु केपी ओली, केपी बा आजलाई होइन भोलिलाई, ओलीलाई भन्ने यो चाहिँ के? हरेक युगमा सत्ताले त्यस्ता केही प्यादाहरू बनाउँछ, समूहहरू बनाउँछ। म 36 साल, म सानो उमेरदेखि पोलिटिक्समा रुचि थियो हैन। 36 सालदेखिका राजनीतिक घटनाक्रमहरू मैले मेरो दिमागमा स्मरण गर्न सक्छु। कतिपय घटनामा म आफै सामेल पनि छु। र हरेक युगका सत्ताधारीहरूले त्यस्ता केही सङ्ख्याहरू बनाउँथे। जस्तो पञ्चायत भन्नुहोस्, पञ्चायत भन्ने जुन 36 सालपछि सुधारिएको पञ्चायत भनियो, त्यतिखेर राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डल भनेको अहिलेको राप्रपाको नेता कमल थापाको नेतृत्वमा एउटा मण्डले भन्ने एउटा सङ्गठन बन्यो। त्यो सङ्गठनले त्यही गर्थ्यो। अहिले आई लभ यु केपी बा भन्नेले जे गर्छन्, त्यतिखेर पञ्चायतको गुणगान गर्ने हैन। मेरो राजा मेरो देश, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ हैन। जय राजा जय महाराज धिराज की जय, बडा महारानी की जय भनिरहेको छ। कलेजमा गुण्डागर्दी गरिरहेको छ, बाटोमा मान्छे कुट्दै हिँडिरहेको छ। उनीहरूले जे गर्दाखेरि पनि उनीहरूलाई पुलिसले केही नगर्ने, नपकड्ने हैन। सर्वसाधारणहरू अथवा अलिकति विरुद्धमा बोल्यो भने लगेर जेल हाल्ने, राजघाट मुद्दा लाउने, सार्वजनिक मुद्दाहरू लगाउने, 2-4 महिना त्यत्तिकै थुनिदिने। त्यस्तो खालको त मैले पञ्चायतकालको उत्तरार्धमा 36-46को बिचमा पनि देखेकै हो। त्यसपछि गिर्जाबाबुको उदय भयो। गिर्जाबाबुको उदयको पनि रमाइलो कथा छ। उहाँले पनि गणेशमानजी, किसुनजी जस्ता मान्छेहरूलाई चाहिँ अन्तर्घात गर्नुभएकै हो हैन। गिर्जाबाबु पनि एक किसिमले बदनाम भइसक्नु भएको शासक थियो। अन्तिममा माओवादीलाई शान्ति वार्तामा ल्याएको र गणतन्त्रका लागि योगदान गरेको कारणले उहाँको फेरि मेकअप भयो, छवि मेकअप भयो। नभएदेखि तपाईँको गिर्जाबाबुको उदय भएपछि 48 सालदेखि 56 सालको बिचको गिर्जाबाबु तपाईँले सम्झिनुभयो भने नेभी सङ्घ या कङ्ग्रेसभित्र एउटा ठुलो असन्तुष्टि या भनौँ उहाँका विपक्षमा ठुलो असन्तुष्टिको बावजुद गिर्जाधर पक्षधरहरूको एउटा गुट पनि थियो। त्यो जुन गुटले चाहिँ यस्तै काम गर्थ्यो। मैले मेरै आँखाले तपाईँलाई भन्छु कि बानेश्वरमा चाहिँ गिर्जाबाबु निकटस्थहरूले चाहिँ प्रकाश मानसिंह सायद त्यतिखेर काठमाडौँको कङ्ग्रेसको सभापति हुनुहुन्थ्यो। उहाँले निकालेको, काठमाडौँ कङ्ग्रेसले निकालेको जुलुसलाई हैन बानेश्वरनेरि आइपुग्दाखेरि गिर्जाबाबुको मान्छेहरूले ढुङ्गा हानेर खेदेको मैले मेरै आँखाले देखेको छु, आफ्नै पार्टीकालाई। त्यसैले नेपालको हिस्ट्रीमा यो आई लभ यु केपी बा वाला टेन्डेन्सी चाहिँ मैले 36 सालदेखि देख्दै आएको हो। नयाँ होइन, त्यो कुनै नयाँ होइन, कुनै सृजनशील पनि होइन, कुनै नयाँ पनि होइन। त्यसले ओलीको लोकप्रियतालाई पुष्टि पनि गर्दैन। त्यसले उहाँ लोकप्रिय हुनुहुन्छ भन्ने पपुलर शासकहरूले त्यो गर्दैन। जस्तो मनमोहन अधिकारी 9 महिना सरकार चलाउनु भयो, उहाँ पपुलर शासक हुनुहुन्थ्यो। तर आई लभ यु मनमोहन बा भन्ने ग्रुप उहाँले कहिले पनि बनाउनु भएन हैन। किनभने उहाँलाई पिपुल्स र पार्टीको पङ्क्तिमा विश्वास थियो। जसलाई आम जनता र पार्टीमा विश्वास हुन्छ उसले त्यस्ता प्रायोजित समूहहरू गठन गर्दैन।
अब के देख्नुहुन्छ तपाईँले नेकपा एमालेको भविष्य चाहिँ के देख्नुहुन्छ, किनभने उहाँहरू अब मिलेर जाने कि भन्ने तपाईँ विश्लेषण गरिरहँदाखेरि मैले 2-3 वटा पात्रको पनि विशेष कुरा गरौँला। यतिखेर माधव कुमार नेपालको भविष्य सिद्धिन्छ त त्यसो भए? हिजोको 54 सालपछि जसरी माले र एमाले भनौँ न, नेकपा एमाले फुटेर माले बनेको थियो, पछि गएर उहाँहरू फेरि 56 सालपछि एकता भएको देखिन्छ। यस्तो परिस्थितिमा चाहिँ तपाईँलाई के लाग्छ, नेकपा एमाले फुटको सङ्घारमा हो, फुट्छ अब? मेरो विचारमा फुट्ने नै सम्भावना धेर छ। यद्यपि त्यो अर्काको पार्टीको कुरा भएको हुनाले मैले कुनै एउटा आधिकारिक दाबी गर्नु उचित छैन। सम्भावनाहरू घटनाहरू म त्यही देख्छु र कुन नेताको उदय हुन्छ कसको अन्त्य हुन्छ भन्ने कुरा राजनीतिमा यो घुमिरहने कुरा हो। यसको अल्टिमेट पावर चाहिँ जनतामा हुन्छ। यो कसैले फुर्ती लगाएर हुँदैन, मैले पनि भनेर हुँदैन, ओलीले भनेर पनि हुँदैन, कुनै पनि नेताले दाबी गरेर हुँदैन। किनकि पार्टीको शक्ति भनेको त अल्टिमेटली पुष्टि त निर्वाचनबाट हुनुपर्छ, जनताको भोटबाट हुनुपर्छ। र जति अहिले हल्ला गरिँदैछ कि ओली पावरफुल छन् अरू सबै कमजोर छन् भन्ने, यदि हुनसेन मोडेलकै अभ्यास भयो र यहाँका विपक्षी दलहरू एकपल्ट हुस्सु भएर त्यो दृश्य आँखामा टुलु हेरेर बस्यो भने त म भन्न सक्दिनँ। अन्यथा नेपालमा विपक्षी शक्तिहरूको पनि धेरै ठुलो सङ्गठन, धेरै ठुलो तागत र धेरै ठुलो जनसमर्थन छ र ओलीले अब अदालतले के फैसला गर्छ र त्यसपछिको राजनीतिक घटनाक्रम कसरी जान्छ अलिकति हेर्नुपर्छ। तर सम्पूर्ण विपक्षी शक्तिहरू एक भएर यदि ओली कुनै एउटा नाजायज बाटोबाट हिँड्छन् भने यिनलाई अङ्कुश लगाउन हामीले एकपल्ट तागत लगाउने हो भने मलाई लाग्छ 10 दिन पनि टिक्दैनन्। नेपाली जनताको क्रान्तिकारी चेतना जब सडकमा आउँछ कि ओलीबाट डेमोक्रेसीलाई हानि छ, ओलीबाट देशलाई हानि छ, ओलीबाट संविधानलाई हानि छ, ओलीबाट राष्ट्रिय एकतालाई हानि छ, ओलीबाट सार्वभौम सत्तालाई हानि छ भन्ने जब जनतालाई पर्छ र विपक्षी शक्तिहरू एकत्रित हुन्छ, त्यो जनताले अहिले बुझिसकेका छन् के लाग्छ? बुझिएको छैन अहिले बेनकाब भर्खर हुँदैछ, अझै हुनुपर्छ। अब यसो हेरिरहँदाखेरि बाहिर सुन्नमा पनि आउँछ देश ध्रुवीकरणतिर, राजनीतिक ध्रुवीकरण बढिरहँदाखेरि एकातिर चाहिँ जस्तो अब तपाईँहरूकै पार्टीको एउटा एलायन्स चाहिँ ओली निकट भएर चाहिँ ओलीसँगको कार्यगत एकता भन्ने कि सरकारमा गएपछि त अब एउटा एलायन्स नै भनौँ, तपाईँहरू विपक्षी गठबन्धनतिर गइरहँदाखेरि नेपालको राजनीतिक ध्रुवीकरण के देख्नुहुन्छ खतिवडाज्यू यहाँले? ओली र एन्टी ओली नै हो, यसमा दुई मतै छैन। ओलीले चाहिँ फाँसीवादको नेतृत्व गर्छन्, प्रतिगमनको नेतृत्व गर्छन्, एउटा कम्युनिस्ट धारभित्रको एउटा पतित दक्षिणपन्थी खेमाको नेतृत्व गर्छन् र उनीसँग जाने उनकै मतियार हुन्छन्, उनीसँगै विलय भएर सिद्धिन्छन्। उनीहरूको भिन्नै राजनीतिक भविष्य हुँदैन, उनीहरूको भिन्नै पार्टी पनि हुँदैन, तिनीहरूले चुनाव पनि जित्दैनन्, तिनीहरूलाई जनताले मन पनि पराउँदैनन्। ती ओलीमै जानु, ओलीमै मिसिनु, ओलीकै भक्ति गाउनु, ओलीकै गीता गाउनु, ओलीकै सीता खानु बाहेक तिनीहरूको कुनै भविष्य हुँदैन। एउटा पोल केही समय ओली हुन्छन् र बाँकी देशलाई, लोकतन्त्रलाई जोगाउनुपर्छ, संविधानलाई जोगाउनुपर्छ, क्रान्तिकारी अग्रगामी प्रक्रियालाई अझ अगाडि बढाउनुपर्छ भन्ने एउटा पोल बन्छ। यिनीहरूको बिचमा कुनै खास बिन्दुमा गएर एउटा कन्फ्रन्टेसन हुन्छ, त्यसपछि फेरि देशले एउटा नयाँ निकास लिन्छ। अब यो विपक्षी गठबन्धनहरू अहिले मात्रै गठबन्धन हो कि चुनावमा पनि यस्तै गठबन्धन हुन्छ त? अहिले चुनावमा तपाईँ नजानुहोस्, चुनावभन्दा अगाडि नै यहाँ धेरै खेलहरू बाँकी छ। कस्तो? जस्तो अलिकति पहिलो कुरो त अदालतले संसद पुनर्स्थापना गरेपछि के हुन्छ प्लिज, हैन, त्यो कुरा हो। दोस्रो कुरा, यदि अदालतले संसद पुनर्स्थापना गरेन भने त्यसपछिको ओलीको कदमहरू के हुन्छ हैन। अहिले हामी कोरोना महामारीको बिचमा छौँ, लकडाउनको बिचमा छौँ। तपाईँ यस्तो बेलामा लकडाउनको बिचमा साउथ एसियाली कल्चर, यो मोडलको चुनाव जुन आमसभा हुने, उम्मेदवार हुने, हाइहल्लो गर्ने, बुथमा गएर भोट हाल्नुपर्ने, थोडा अमेरिका हो हाम्रो, इलेक्ट्रोनिक भोटिङ हुने, घरबाट अर्ली भोटिङ गर्न पाइने, त्यो त छैन। त्यो मोडलको त छैन हाम्रो। अनि साउथ एसियन मोडलको अथवा अहिलेसम्मको मोडलको जुन खालको इलेक्सनहरू हाम्रो देशमा हुँदै आएको छ, कोरोनाको यो महामारी र लकडाउनको बिचमा त्यो चुनाव तपाईँ सम्भव देख्नुहुन्छ? सम्भव हुँदैन। तर प्रधानमन्त्रीले हैन, सम्भव हुँदैन भने त्यसपछि के हुन्छ? त्यसपछि पावर कहाँ जान्छ? सबै उहाँसँगै रहने भयो, राष्ट्रपतिसँग। यो सब प्रश्नहरू अहिले अनिर्णित छन्, सेनासँग रहला हैन। त्यसो भएको हुनाले अहिले धेरै नजाउँ, यो सबै घटनाक्रमलाई हेर्नुपर्छ। म यति मात्रै भन्छु, ओलीको नेतृत्वमा देशमा चुनाव हुँदैन। उहाँ गर्न नखोजेर के परिस्थितिले हुँदैन भन्नुभयो? उहाँको उद्देश्य पनि होइन, उहाँको उद्देश्य कुनै न कुनै हिसाबले संविधानलाई धरापमा पार्ने,
अनि कुनै एउटा अर्कै खालको एउटा बाटोबाट हिँडाउन खोज्ने देशलाई र त्यो अर्कै खालको बाटोबाट हिँडाउँदाखेरि विभिन्नतिरका इन्ट्रेस्टहरूलाई संविधानमा अथवा देशको राज्य प्रक्रियामा चाहिँ सहजीकरण गर्ने भन्ने उद्देश्यबाट उहाँ हिँड्नुभएको भन्ने हामीलाई चाहिँ सूचना छ त्यो हामीलाई त्यो सूचना छ। अब संसद पुनर्स्थापना भइहाल्यो, अदालतले गरिहाल्यो भने त ठिकै छ। यदि भएन भने विपक्षी गठबन्धनहरू कसरी अगाडि बढ्छन्? एउटा नयाँ पार्टी बन्ने कुराहरूमा पनि हिजो मात्रै म सुन्दै थिएँ, तपाईँकै पार्टीको अध्यक्ष को पनि भोइस मैले सुन्दै थिएँ, पूर्व प्रधानमन्त्री समेत रहनुभयो बाबुराम भट्टराईले। अब विरत्तर हामी नयाँ मोर्चाको प्रक्रियामा छौँ, विशेष गरी विचार सिद्धान्त जो चाहिँ एउटा वामपन्थीकोबाट पनि नभएर सबैतिरबाट पनि एकताबद्ध भएको अग्रगमनतिर हिँड्ने अग्रगामी एउटा हामी नयाँ शक्तिको खोजीमा छौँ भन्ने कुराहरू सुन्नमा आएको छ। त्यो सम्भावना अहिलेको परिस्थितिमा आवश्यकता देख्नुहुन्छ या परिस्थितिले सिर्जना गर्यो भने अटोमेटिकली हुन्छ? युगले चाहिँ त्यो माग गरिरहेछ, समयले त्यो माग गरिरहेको छ। अल्टरनेटिभ पार्टी होइन, एउटा अल्टरनेटिभ फोर्स जसले चाहिँ छिट्टो विकास गरेर आएर देशलाई चाहिँ सम्हाल्न, नयाँ बाटो दिन, नेतृत्व गर्न सकोस्। समय र जनताको माग चाहिँ त्यही हो। तर अब आत्मगत अवस्था भन्छ नि फेरि पार्टीहरूको पोलिटिकल सिचुएसन हेर्दा त्यो छिट्टै भइहाल्ला भन्ने म त्यति धेरै आशावादी पनि छैन होइन। त्यसैले बाटो त्यतै हो, तर यो भइहाल्ला भनेर ग्यारेन्टी गर्न चाहिँ अहिले सकिन्न। त्यसैले अब एउटै पार्टी बनेर आउँछ त्यस्तो म भन्दिनँ, तर विपक्षी गठबन्धन पनि त आखिरी एउटा डेमोक्रेसीको लक्ष्यका लागि त गठबन्धन पनि एउटा मोडेल त हो। कङ्ग्रेसको भूमिकालाई यो बिचमा तपाईँले कसरी हेर्नुभयो? बडो आलोचनाको घेरामा शेरबहादुर देउवा पर्नुभयो। विश्लेषकको नाताले के राइट टाइममा चाहिँ कङ्ग्रेसले यदि डिसिजन लिएको भए आज ओली यति शक्तिशाली हुन पाउँथे? कङ्ग्रेसले र विशेष गरी कङ्ग्रेसको पनि दुईटा धार छ होइन। अब त्यहाँ रामचन्द्र पौडेल, शेखर कोइराला या हाम्रो गगन थापाजीहरूको कुरा सुन्यो भने उहाँहरूको कुरा र हाम्रो कुरामा त्यति धेरै विमति छैन। अहिलेको राष्ट्रिय राजनीतिलाई बुझ्ने कुरामा, ओलिजमलाई बुझ्ने कुरामा, संविधानमाथि भएका घातहरूलाई बुझ्ने कुरामा हाम्रो झन्डै एउटै दृष्टिकोण हो। तर जहाँसम्म देउपाजीको कुरा हो, उहाँको बारेमा शङ्का गर्न सकिने एक दुईवटा कुराहरू छन्। पहिलो कुरा, पुस 5 गतेको कदमपछि उहाँले प्रखर रूपमा विरोध गर्नु, मौन समर्थन जस्तो या कतिपय आमसभाहरूमा गएर अब चुनावको तयारी गरौँ भन्ने खालको कुरा गर्नुभयो उहाँले। दोस्रो कुरा, एकातिर उहाँले संवैधानिक परिषदको बैठक एटेन्ड गर्नु भएन, ओलीले अध्यादेश लिएर संवैधानिक परिषदको नियुक्तिहरू गर्न थाल्नुभयो। त्यस्तोमा उहाँहरूले चाहिँ अनौपचारिक ढङ्गले भागभण्डा गरेर आफ्ना मान्छेहरूलाई पठाउने काम गर्नुभयो। तेस्रो कुरा भनेको जब ओली यो भयो, अपोजिसनले वैकल्पिक सरकार दिन सक्ने खालको वातावरण चाहिँ बन्यो, विशेष त फाल्गुन 23 पछि। त्यसपछि एउटा खुल्ला हृदयले अलि बलियो गरिकन उहाँले एउटा विपक्षी नेताको रूपमा अल्टरनेटिभ गभर्मेन्ट दिने इच्छा शक्ति पनि देखाउनु भएन। यो तीनटा घटनालाई एक ठाउँमा ल्याएर हेर्दा देउपाको नेतृत्वमा कङ्ग्रेसको भविष्य त्यति राम्रो छैन होइन। र उहाँले गरेको त्यो कामहरू चाहिँ वास्तवमा एउटा विपक्षी प्रमुख प्रतिपक्षी दलको प्रमुख नेता होइन को हिसाबले चाहिँ एउटा लोकतान्त्रिक मुलुकमा प्रमुख प्रतिपक्षी दलको प्रमुख नेताको जुन कर्तव्य या भूमिका हुन्छ त्यो चाहिँ काहीँ न काहीँ उहाँ चुक्नु भएको हो भन्ने लाग्छ। अन्त्यमा यो देशमा अस्थिरता, यो राजनीति भुमरी, यो एक किसिमको चक्रव्यूह कति लामो समय अझ जाला जस्तो लाग्छ तपाईँलाई? यसले कहिले चाहिँ नेपाली जनताले लामो समय लडिरहने, मरिरहने, फेरि केही हुन्छ कि 10 वर्ष जनयुद्ध गरे शान्ति आउँछ कि देशले विकास हुन्छ, फेरि त्यस्तै संविधान आयो केही हुन्छ कि फेरि त्यस्तै, अब त चुनाव भयो थाई सरकार आउँछ कि फेरि त्यस्तै? यो के गर्दैछौँ, कसले गर्दैछ? नेपालको 250 वर्षको हिस्ट्री नै यस्तो छ, अहिलेको मात्रै होइन। त्यो त हिस्ट्री हेऱ्यो भने त प्रष्टै छ। राणा महाराणा हामी 250 वर्षदेखि सुध्रेको छैनौँ होइन। शासकहरू परिवर्तन भए, मार्ने सत्ता, राणा शासन यसरी नै आएको थियो, जङ्गबहादुर मान्छे मारेरै सत्तामा हो, तपाईँको पृथ्वीनारायण शाह मान्छे मारेरै सत्तामा आएका थिए होइन। त्यसपछि उनका छोरा भाइ भतिजाहरूले के गरे त्यो तपाईँ हामीलाई थाहा छ होइन। 7 सालदेखि 17 सालको बिचमा कङ्ग्रेसभित्रको रडाको, बिपी मातृकाको रडाको, त्रिभुवनको झुट, संविधान सभाको चुनाव गराउँछु भनेर नगराइकन ढाँट्ने, त्यो कुरा थाहा छँदैछ। पञ्चायत खालको खेलहरू हामीलाई थाहा छँदैछ। त्यसैले नेपालको 250 वर्षको इतिहास मलाई लाग्छ
जुन हामी चाहन्छौँ नि एउटा आधुनिक सभ्य सुसंस्कृत लोकतान्त्रिक विकसित पर क्यापिटा इन्कम पनि राम्रो भएको मान्छेहरू पनि सभ्य भएको बजार सहरहरू पनि राम्रा भएका त्यही जीवन नै कल्पना गरेको हामीले शिक्षा स्वास्थ्य पनि सहज भएको त्यस्तो देश अहिलेसम्म हाम्रो भएको छैन र अहिले पनि तत्कालै भइहाल्ला भन्ने विश्वास चाहिँ मलाई लाग्दैन। यसका लागि तपाईँ हाम्रो पुस्ताले म त अझै पनि आफूलाई पनि अब बुढो हुँदै गएँ कि हामीभन्दा पनि तलको पुस्ताले धेरै योगदान गर्नुपर्छ भन्ने लाग्छ। यद्यपि अब हामीहरूभन्दा माथिको जेनेरेसनको जुन नेताहरू हुनुहुन्छ उहाँहरूले यो स्पिरिटै बुझ्नुहुन्न क्या। उहाँहरू त रेप्लिकेट भएको भन्छ नि त्यो अङ्ग्रेजीमा एउटा शब्द हुन्छ रेप्लिकेसन भन्ने पुरानो चिजहरू नयाँ पात्रमा खालि त्यो रूपान्तरण भएको दोहोरिए टाइपको मात्र दोहोरिने व्यक्ति फेरिन्छ समय फेरिन्छ डेट फेरिन्छ होइन सिचुएसन अलिक फरक हुन्छ तर प्रवृत्ति र भित्री प्रवृत्ति चाहिँ एउटै हुन्छ। हस् यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। बडो महत्त्वपूर्ण यो लकडाउनको समय निषेधाज्ञाको समयमा पनि स्टुडियोसम्म आएर यो पछिल्लो घटनाक्रमको बारेमा विश्लेषण गरिदिनु भयो पार्टीका विषयमा आफ्नो धारणा राखिदिनु भयो धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू आजको यो विशेषांक कार्यक्रम चक्रव्यूहमा हामीसँग जनता समाजवादी पार्टीका चाहिँ केन्द्रीय कार्यकारिणी सदस्य एवं प्रचार प्रसार विभाग प्रमुख डम्बर खतिवडा आजको विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो। विकसित राजनीतिक घटनाक्रमको सही र सठिक विश्लेषण गर्ने प्रयास गऱ्यौँ। कार्यक्रम हेरिदिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजका अतिथिसँगै इन्टायर टिमसँगै म पनि बिदा हुन्छु। नमस्कार।